मैले पहिलो कमिटमेन्ट गरेको थिएँ म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्दिनँ। म त्यसअघि पनि त्यस कुरामा कायम थिएँ। म 51 सालमा गृहमन्त्री भएँ र देशको शान्ति सुव्यवस्थामा मैले सम्पूर्ण रूपमा ध्यान केन्द्रित गरेँ। मभन्दा अगाडिको समयमा साधारण शान्तिपूर्ण जुलुसमा गोली चल्थे, मान्छे मर्थे। मैले एउटा गोली नचलाई, एउटा मान्छे नमारिकन शान्ति सुव्यवस्था कसरी गर्न सकिन्छ, मान्छे नकुटिकन अध्ययन अनुसन्धान कसरी गर्न सकिन्छ आदि कुराहरूलाई विकास गर्न शान्ति सुव्यवस्थाको आन्तरिक शान्ति सुव्यवस्था कसरी गर्ने त्यसलाई। त्यसपछि कृषक सिसालमा त्यसको 9-10 वर्ष जन्मिए पछि 8-9 वर्ष पछि म परराष्ट्र मन्त्री भएँ र मैले परराष्ट्र सम्बन्ध कसरी विकास गरेँ, देशको स्वाभिमानलाई माथि उठाउँदै देशका समस्या कसरी समाधान गर्ने, त्यसै सन्दर्भमा हामीलाई 1,00,000भन्दा बढी भुटानी शरणार्थीहरू क्याम्पमा राखेर पाल्नु मात्रै थिएन, शिक्षा दीक्षादेखि लिएर सुरक्षा प्रबन्ध, उनीहरूको सुरक्षा मात्रै होइन समाजको सुरक्षा, बेचिती खराबीहरू फैलिनबाट जोगाउन ठुलो प्रयास गरेर अहिले 1,15,000भन्दा बढी भुटानी शरणार्थी थर्ड कन्ट्री सेटलमेन्ट भन्छन्। त्यस बेला मैले नै जर्ज डब्ल्यु बुस र त्यति बेलाका अमेरिकी परराष्ट्र मन्त्री कोन्डोलिजा राइस उहाँहरूसँग कुरा गरेर त्यो सेटलमेन्टको प्रबन्ध गरेँ। पछि मैले प्रधानमन्त्री हुने मौका पाएँ र मैले एउटा थिम, एउटा गन्तव्य तय गरेँ। देश गरिबीबाट मुक्त हुनुपर्छ। तपाईँ हामी सबैको चिन्ता चासोको विषय पहिलो कुरा देश गरिबीबाट मुक्त हुनुपर्छ। यहाँ निरपेक्ष गरिबीको रेखा मुनिको कोही पनि छैन, गरिबीको रेखा मुनि तर 20%भन्दा बढी हाम्रो जनता गरिबीको रेखा मुनि छ। हामी सबैको चिन्ता चासो त्यही हो। गरिबीको रेखा मुनिको मान्छे खाना लाउन नपाएको हङ्गर, भोकमरी, दरिद्रता, अनिकाल यस्तोबाट मान्छे सफर गरिरहेको छ र विचित्रको कुरा तपाईँ हामी आफ्ना सन्तानलाई कति प्यारो गर्छौँ होइन, तर त्यस्तै सन्तान 20%भन्दा बढी सन्तान खान नपाएर बालबच्चा रोइरहेका छन्, भोकले तडपिएर रोइरहेका छन्। चिन्ताको विषय यो म ती बच्चा बच्ची रोएको सम्झदाखेरि मेरो आँखामा आँसु आउँछ। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जहाँ जेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु उनी हालमा सक्दिनँ। त्यस कारण म भ्रष्टाचार गर्दिनँ। मलाई लाग्छ म एउटा पोलिटिक्स गर्ने मान्छे तर लायन्ससँग मेरो भावना मिल्छ। मलाई राज्यबाट केही लिनु छैन, राज्यलाई सुव्यवस्था कसरी दिन सकिन्छ, उत्पादन उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, जनतालाई आमदानीका स्रोत कसरी खडा गर्ने, उद्यमशीलता, रोजगारी आदिबाट र हामीले पछौटे नेपाललाई विकसित नेपाल, अविकसितलाई विकसित नेपाल बनाउँछ। अस्ति संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिलाई मैले भने, मैले मेरो सबभन्दा ठुलो चासोको विषय निरपेक्ष गरिबीका रेखा मुनि रहेर खाना लाउन नपाएर तड्पिएका बालबालिकाहरू हुन्, तड्पिएका जनता हुन्, आफ्ना छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिनु पर्ने आमा बाबुको मन कस्तो हुँदो, त्यही परिवर्तन गर्नु छ हामीले। त्यसका निम्ति सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनु छ,
र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ, र जैविक र मानवीय जायज आवश्यकताहरूको सहज पहुँचमा मान्छेलाई पुर्याउनु छ। जैविक आवश्यकता र मानवीय आवश्यकता, यो दुइटै चिज मान्छेले सहज ढङ्गले यथेष्ट न्यायचित आवश्यकता अनुसार पुरा प्राप्त गरेको हुनुपर्छ। यो हो समृद्धि। समृद्धिले मात्रै पुग्दैन फेरि, त्यस कारण मैले सुखी नेपाली पनि भनेको छु। तपाईँ समृद्ध त हुनुहुन्छ, सम्पत्ति त छ, तर अहिले मार्ला कि भरे मार्ला कि कसले ढुङ्गा हाल्ला कि कसले काट्ला कि कसले हमला गर्ला कि कसले खोस्ला कि, यस्तो खालको एउटा असुरक्षित वातावरण छ भने तपाईँ सुखी हुन सक्नुहुन्न। त्यस कारण तपाईँ सुखी पनि हुनुपर्छ, तपाईँ अधिकार सम्पन्न हुनुपर्छ, तपाईँले समान अधिकार पाएको हुनुपर्छ, सामाजिक न्याय र समानता पाएको हुनुपर्छ, तपाईँले असुरक्षा भागबाट मुक्त भएको सुरक्षित वातावरण पाएको हुनुपर्छ, र तपाईँ सम्मानित जीवन जिउने त्यो प्रत्याभूति हुनुपर्दछ। यही हो समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य, यही हो अल्टिमेटली लायन्सको गन्तव्य। लायन्सले सबै चिज त गर्न सक्दैन, लायन्सले सबै ठाउँमा हात हाल्न सक्दैन। म तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू कीर्तिपुरमा, अहिले भर्खरै मैले सुने कीर्तिपुरमा तपाईँहरू एउटा ब्लड ब्याङ्क स्थापना गर्दै हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय सम्बन्धी धेरै राम्रो कुरा हो। मन्त्रालयमा फाइल अड्किएको छ भन्ने मैले सुने, ब्लडको शुद्धताको आदि इत्यादिको ग्यारेन्टी हुन्छ कि हुँदैन, राम्रो ठाउँमा राखिन्छ कि राखिँदैन भन्ने चिन्ताले हुनसक्छ। तर एउटा कुरा मलाई के थाहा छ राम्ररी भने, नेपाल रेड क्रस सोसाइटीले ब्याङ्किङ गर्ने गरेको ब्लड राम्ररी ब्याङ्किङ भएन, सुरक्षित ब्याङ्किङ भएन, अनेक प्रश्नहरू ब्लडको सम्बन्धमा उठेको छ। त्यस कारण यस्ता संस्थाहरूबाट पनि हुँदो रहेछ, हामीले विश्वास गरेका संस्थाहरूबाट पनि हुँदो रहेछ, गभर्मेन्टको रेखदेख हुँदा हुँदै पनि हुँदो रहेछ, त्यसपट्टि तपाईँहरू अवश्य सजग हुनुहुनेछ। अरू धेरै कुरा भन्दा ब्लड ग्रुपको सम्बन्धमा, ब्लड स्टोरेज कसरी गर्ने भन्ने सन्दर्भमा, त्यसका निम्तिका ब्लडका प्याकेटहरूको प्युरिफाइड, उसको प्युरिफिकेसनको चाहिँ ग्यारेन्टीको सम्बन्धमा, यसमा तपाईँहरू अवश्य ब्लड ब्याङ्क खोल्न जाँदै हुनुहुन्छ भने यो नाफा कमाउने संस्था होइन, त्यस कारण यसले नाफाका लागि कुनै छलछाम गर्छ भन्ने कुरा होइन। त्यसर्थ यस्तो परोपकारी संस्था जसको उद्देश्यमै कम्प्यासन, जसको उद्देश्यमा छ त्यो कम्प्यासन भएको संस्था, त्यो करुणा भाव भएको संस्थाले, परोपकार भाव भएको संस्थाले, लिउँ होइन दिउँ भन्ने संस्थाले, कसैलाई पनि ब्लड लिउँ लिउँ लागेको छैन, दिउँ दिउँ लाग्छ, त्यो यो यति यस्तो संस्था। त्यस कारण तपाईँहरूले गर्न लागेको काममा सरकारको तर्फबाट पोजिटिभली, यसमा मात्रै होइन अरू कुरामा पनि सरकारले ध्यान दिन्छ। तपाईँहरूको समाजसेवाको क्षेत्र छ, मैले हेर्दा विकासको क्षेत्र, सुशासनको क्षेत्र, शान्ति सुव्यवस्थाको क्षेत्र, अधिकार उपलब्ध गराउने क्षेत्र, कानुन निर्माणको क्षेत्र, कानुनको सही कार्यान्वयनको क्षेत्र, कृषिको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटनको क्षेत्र, सबै क्षेत्रतिर हेर्नुपर्छ। त्यस कारण प्लिज डोन्ट ह्याङ द पोलिटिक्स। पोलिटिक्स गर्नुहोस्, पोलिटिक्सलाई हेला हेला गर्ने होइन, पोलिटिक्समा विकृति छ भने म किन त्यहाँ छु, मलाई थाहा छ, चिन्दै नचिनेको मान्छे शत्रु चाहिन्छ भने पोलिटिक्समा लाग्नुहोस्। उसले तपाईँको बारेमा केही पनि जान्दैन तर तपाईँसँग शत्रुता गर्छ उसले, त्यो मलाई थाहा छ, नजानेर होइन। मैले लगभग 60 वर्ष अगाडि राजनीति थाल्दा मलाई थाहा थियो, पछि आएर झन् बढी थाहा पाउँदै गएँ मैले। चिन्नु पर्दैन, जान्नु पर्दैन, गाली गर्नेहरू, मुख छाड्नेहरू, सत्तो सराप गर्नेहरू, राजनीतिमा लायन्सुन धेरै राम्रो छ, गाली गर्ने कोही पनि हुँदैन राजनीतिमा, जति राम्रो गर्नुहोस् तर गाली गर्ने ननिस्किकन छोड्दैन, किनभने राजनीति उसलाई गर्नु छ नि फेरि। राजनीति कसरी गर्ने भन्ने दुईवटा तरिका छन्, राजनीति कसरी गर्ने,
आफूले सही काम गर्न सही विचारले राजनीति गर्ने सत्यको बाटो हिँडेर राजनीति गर्ने कि अस्ति एक ठाउँमा म गएँ एउटा अल्लो मान्छे हुनुहुन्थ्यो फोटोमा एउटा गोचो मान्छे हुनुहुन्थ्यो दुईजनाको फोटो थियो उहाँले भन्नुभयो दोस्रो अग्लो व्यक्ति म हुँ त्यहीँ हुनुहुन्थ्यो त्यो फोटोमा भएको घोचो व्यक्ति पनि त्यहीँ हुनुहुन्थ्यो अल्गो मान्छे यति छ घोचो मान्छे यति छ अनि उहाँले कलात्मक ढङ्गले मलाई भन्नुभयो यो दोस्रो अल्गो चाहिँ म हुँ ठिकै हो उहाँ दोस्रो अल्गो नै त्यहाँ बिचमा अर्को दोस्रो अल्गो थियो तर त्यति मात्रै भनिदियो आफूलाई अग्लै देखाउने छ भने म दोस्रो अग्लो भने हुन्छ तर अर्कोको खुट्टा भाँच्नु पर्दैन आफूलाई अग्लो राख्नका लागि अर्काको खुट्टा भाँच्नु पर्दैन अथवा त्यो सर्कस हुन्छ नि त्यसमा देखाउँछ नि हल्का हल्का बाँसका खुट्टा टेकेर माथि माथि हिँड्छ नि हुन्छ त्यस्तो पनि गर्नु पर्दैन फिजिकल हाइट इज नथिङ बौद्धिक हाइट व्यवहारिक हाइट शुद्धताको हाइट पवित्रताको हाइट सोचाइको सकारात्मकताको हाइट काफी हुन्छ मान्छे उचाइ के छ भन्ने कुरा धेरै हुन्छ तर अहिले समाजमा त्यस्तो चल्ने गरेको छ समाज सुधार्ने नै हो भने बागमती सफाइ अभियान चलाउने अनि सेता कपडा चिटिक्क लाएर ड्रिलमा बसेर सफा हो भनेर हुन्छ बागमतीको फोहोरलाई म घृणा गर्छु भनेर सफा हुन्छ बागमती पशुपतिमा अगर बत्ती बालेर सफा हुन्छ बागमती तपाईँले हिलैमा पस्नुपर्छ फोहोरमा पस्नुपर्छ कुचो लिएर पस्नुपर्छ छिटा मात्रै होइन हिलो लाग्छ सफा गर्नुपर्छ सफा गर्नुपर्छ अब इट टेक्स टाइम सजिलो छैन गाली खानुपर्छ भक्कु नभएको गाली खानुपर्छ पशुपतिमा एउटा चाँदीको जलाले कुन आँखा पालेर कसले चढाएको ठिलठिलो भएको रहेछ मैले सुनको जलाले राखिदिने भनेर भने पशुपतिनाथको त्यो विकास समिति छ उसलाई पैसा अलिकति पठाइदिएँ उनीहरूले सुनको जलाले राख्यो एउटा अनेक गलत क्रियाकलाप गरिआएको मान्छेले के सोच्छ भन्दा कस्तो हुँदो रहेछ भने 45 साल जेठमा राजा वीरेन्द्रले मलाई भेट्न बोलाए म गएँ भेटेर आएँ बेलुका भोलिपल्ट बिहान एकजना पत्रकार भेट भयो तपाईँले के माग्नुभयो भने मैले यो मागेँ अब मैले राजनीतिक बन्दीहरूको रिहाई मागेँ बहुदलीय व्यवस्था मागेँ पञ्चायत अन्त्य गर्नु पऱ्यो भने सरकार मौसु निरङ्कुश भएर बस्नु भएन संवैधानिक भएर बस्नु पऱ्यो भने यी माग्ने आफ्ना लागि के माग्नुभयो भने म छोटो भए मैले के माग्ने राजासँग म त कुनै झोला बोकेर पनि गएको थिइनँ कुनै डालो बोकेर पनि गएको थिइनँ केही माग्नु के माग्ने राजासँग मैले पत्रकारको प्रश्न सोधेर म छोटो भए के माग्ने मैले भने के माग्ने राजासँग उनले भने सर बेकार कुरा राजासँग भेटौँ पनि कसैले केही माग्दैन नमागी पनि छोड्छ यस्तो झुटो कुरा पनि गर्ने उनको दिमागले भ्याउने नै त्यहीसम्म हो त त्योभन्दा एकदम अनेस्टी भनेको है उनले उनको कुनै बेइमानी छ भन्दैन अनेस्टी भनेको कुनै गोरुलाई बोल्न जान्दैन बेग्लै कुरा हो बोल्न जान्दथ्यो भने तपाईँले सोद्धा कलकलाउँदो घाँस कसैले खान्छ कि खाँदैन बाउ भने सबैले खान्छन् नखाने पनि हुँदैन भन्छ तपाईँले खानुहुन्न भनेर उसले मान्दैन बाघले पनि खाँदैन घाँस भनेर भन्यो उसले मान्दैन त्यही जङ्गलमा बस्छ घाँसमा खाएर कसरी पालिन्छ त्यो सबै सिकार हुन्छ किन उनले त घाँस भनेको त साह्रै स्वादिष्ट साह्रै मिठो कुरा हो नि त त्यस कारण खान्छ खान्छ यसर्थ जसको जे जस्तो स्वभाव छ आचरण छ चिन्तन छ उसले साधारणतया मैले तपाईँलाई हेर्ने मेरा आँखाले हो मेरा चस्माले हो तपाईँको आँखाले तपाईँको चस्माले होइन मेरै चस्माले हेर्छु यसर्थ तर पोलिटिक्स मात्रै जिन्दगी होइन फेरि सबैले पोलिटिक्स गर्यो भनेदेखि
सबैले पोल्ट्री गऱ्यो भने अनि खाना चाहिँ कसले पकाइदिएला, धान चाहिँ कसले उमेर उमार्दिएला, दाल कसले उमार्दिएला, आलु कसले उमार्दिएला, सलाद पनि चाहिएला तपाईँलाई कहाँबाट उमार्दिएला, कसले उमार्ला, सबै पोल्ट्रिक्स चलाउँछन्, सबै पोल्ट्रिक्स गर्छन्, कसो होला, लुगा कसले बनाइदिएला, धागो कसले बनाइदिएला, कपडा कसले सिलाइदिएला, जुत्ता कसले सिलाइदिएला। त्यस कारण यो त डिभिजन अफ वर्क, सोसल डिभिजन अफ वर्क, यो स्वाभाविक कुरा हो, यो हुन्छ। हामी अनेक पेसामा हुन्छौँ, हरेक पेसा हरेक ठाउँलाई आफ्नो आफ्नो ढङ्गले अनुकूल ढङ्गले लैजाउँ। तपाईँहरू एज ए लायन्स मात्रै होइन, एज ए पर्सन, लायन्सभन्दा पनि बाहिर पनि तपाईँहरूको जीवन छ, जिन्दगी छ, पेसा छ, व्यवसाय छ, ती सबैलाई पनि तपाईँले सत्यलाई केन्द्रभागमा राखेर अगाडि बढाउनुहोस्। अगाडि बढाउनु करुणाभाव, ममता भाव, स्नेहभाव, मित्रता भाव, एकता भाव, यसलाई अगाडि बढाउनु। आज मान्छे कस्तो भएको छ, चिन्दै नचिनेको मान्छेलाई गाली गर्छ मामुली कुरा हो, चिन्दै नचिनेको मान्छेलाई मार्छ, कुट्छ, होल उठेर कुट्छ। ग्याङ फाइट भन्ने तपाईँहरूले सुन्नुभएको छ नि, यहीँका ग्याङ फाइटहरूमा पनि कहाँ चिन्या हुन्छ, एकातिर ग्याङले अर्कातिर गाला चिन्दै निसनिकालाई कुट्छ मार्छ, चिनेकै छैन, राम्रो मान्छे हो कि नराम्रो हो कि असल दियो कि, जातीय दङ्गा भयो भने के हुन्छ, कुनै राम्रो मान्छे होइन सोच्छ, कति विषाक्त हुन्छ। त्यही कारण सबभन्दा महत्त्वपूर्ण कुरा मानवता, जुन बाटोमा तपाईँहरू हिँड्नुभएको छ, मानव सेवा, सरोकार, करुणा, मित्रता, यस बाटोमा हिँड्नुभएको छ, म तपाईँहरूको यस बाटोको प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले विभिन्न आपत विपदका समयमा जनतालाई राहतको रूपमा तपाईँहरू पुग्नुहुन्छ, उद्धारको रूपमा तपाईँहरू पुग्नुहुन्छ, सेवाको रूपमा तपाईँहरू पुग्नुहुन्छ। कोही कोही मान्छेहरू एक पुरिया चाउचाउ लिएर गएर चाउचाउ दिएर फोटो खिचाएर पोस्ट गर्छ प्रचारको लागि, तपाईँहरू काम गर्नुहुन्छ सेवाको लागि, रिटर्नका लागि होइन। मान्छे सानो काम गरेपछि ठुलो प्रशंसा गर्छ, तपाईँहरू ठुलो काम गर्नुहुन्छ सानो पनि प्रशंसा गर्नु गर्नुहुन्न, तब मात्रै सेवा गर्न वास्तवमा सकिन्छ। नत्र दान दिएको अर्काले देखौँ कि देखेन, देखेन भने के अर्थ र। मैले एउटा आमाले मैले मेरो छोरालाई दुध खुवाएको अरूले देखेन भने त दुध खुवाए जस्तै भएन, अनि फोटो खिच्नु पऱ्यो भने के काम थाहा थियो, आमाले दुध खुवाउँछ बच्चालाई, तपाईँले आफ्नै बच्चालाई हेरेको पनि फोटो खिचेर फेसबुकमा राख्नु पर्छ भने के मजा आउँछ। वास्तवमा परोपकार भावका साथ, मानवताका साथ, इमानका साथ, त्यस कारण मैले आफ्नो मूल मन्त्र के बनाएको छु भने सत्यसँग कहिल्यै पनि सिङ्गमा बुदाउने, नलड्ने, नजुट्ने, सत्यसँग, सत्यबाट पृथक रहेको शक्ति छ भने त्यस्तो शक्तिसँग नट्याउने, जतिसुकै बोल्यो हो जसु शक्तिसँग नजुट्ने, सत्यसँग नलड्ने। सत्य स्थायी हुन्छ, सत्य परम सत्य हो, त्यो एकमात्र सत्य हो, स्थायी हुन्छ, चिरस्थायी हुन्छ, अजम्बर हुन्छ सत्य भन्ने कुरा। शक्ति भनेको एकछिन प्राप्त हुन्छ, एकछिनपछि हुँदैन। आज म प्रधानमन्त्री छु, अलिक पछि हुँदैन, आज म जिउँदो छु, अलिक पछि हुँदैन, सत्य हो। म सानो बच्चा थिएँ, शक्तिहीन थिएँ, अलिक पछि युवा भएँ, खेलकुद दौडधुप खुब गर्न सक्थेँ, अहिले उनीहरू ढल्किँदै त्यो शक्ति अलिक, अब त्यो खेलकुद त्यसरी म खेल्न सक्थेँ। शक्ति क्षणिक हुन्छ, आवधिक हुन्छ, विषयगत हुन्छ शक्ति भन्ने चाहिँ, त्यस कारण त्योसँग जोड्ने भएन। हामी सत्यका अगाडि जहिले पनि नतमस्तक हुन्छौँ, सत्यका अगाडि निवरन्छौँ। मैले लायन्स त्यस्तो भएको सत्यका जोड्ने, र तपाईँहरूको यो सेवाभाव, लिडरसिप तालिम, लिडरसिप उत्पादन जस्ता कुराहरूको जुन सिलसिला तपाईँहरूले चलाउनु भएको छ, त्यसमा त्यो प्रशंसा योग्य छ। र म भन्न चाहन्छु, मेरो पनि तपाईँहरूको साथमा म पनि छु,
अर्थात् अहिलेको सरकार लायन्सहरूको साथमा छ। लायन्सको हैसियतको रूपमा इन्डिभिजुअल्ली म भन्न सक्दिनँ, कतै कहीँ कसैले नराम्रो पनि गरिहाल्छ कि लायन्सको सदस्य हुँदैमा ठ्याक्कै नराम्रो गर्दै गर्दैन भन्न नसकिएको लागि व्यक्तिगत तवरमा, तर गर्नु नगर्नुहोस् भन्ने मेरो आग्रह हो, गर्नु हुँदैन। तर एज ए लायन्स, एज एन अर्गनाइजेसन, तपाईँहरूले लायन्सले गल्ती गर्दैन, परोपकार गर्छ, सेवा गर्छ, मैत्रीभाव राष्ट्र एकताका कुरा गर्छ, त्यस कारणले यसले गल्ती गर्दैन। यो जातमा बाँधिएको छैन, यो धर्मका संकीर्णतामा बाँधिएको छैन, यो क्षेत्रका संकीर्णतामा बाँधिएको छैन, यो मानवता व्यापी छ, परोपकारमा बाँधिएको छ। कसलाई सहयोग गर्ने भन्दा यसले जात सोध्दैन, धर्म सोध्दैन, थर सोध्दैन, गोत्र सोध्दैन, कुन भूगोलको सोध्दैन, यसको रङ कस्तो थियो भनेर सोध्दैन, नाक कस्तो थियो भनेर पनि हेर्दैन, सबैलाई समभावका साथ, समदृष्टिका साथ यसलाई सेवा गर्छ। अत्यन्तै राम्रो पक्ष हो, राष्ट्रियताको पक्षमा छ, राष्ट्रको पक्षमा छ। लभ नेपाल, नेपाल बिग्रिएको छ, मन नपराउँ नपराउँ जस्तो लागेको छ भने हाम्रो कारणले त हो नि, हाम्रै कारणले हो। हामीले प्रकृतिले कति राम्रो छ हेर्नुहोस् त, नेपाल यति राम्रो देश संसारमा पाइँदैन, त्यस्तो राम्रो छ यो, त्यस्तो राम्रो छ यो देश। बिग्रिएको कहाँनिर छ समाज, आजको विश्व समाज नै कस्तो छ भन्दा हतियार बनेका बनै छन्, फटेकना मार्न हो हतियार बनेका, मान्छे मार्न त हो नि, अरू केहीका लागि हो, मान्छे मार्नका लागि आज मान्छेले यति हतियार बनाएको छ कि अनेकौँ पटक पृथ्वी ध्वस्त पार्न पुग्ने गरी मान्छे पृथ्वीमा अरू ध्वस्त गर्नु पर्दैन, मान्छे ध्वस्त गरेर पुग्छ नि खराबी काम गर्नेका लागि, त्यसका लागि त्यस्तै हतियार बनेका छन्। त्यस कारण आज मानवताको आवश्यकता छ। अहिले संयुक्त राष्ट्रसँग म जाँदैछु असोज, असोजको पहिलो हप्तातिरै म संयुक्त राष्ट्रसँगै जान्छु, त्यहाँ एउटा फ्युचर कन्फरेन्स पनि छ, फ्युचर सेमिनार, त्यो सेमिनार चाहिँ फ्युचरको सम्बन्धमा हुन्छ, युथहरूको सेमिनार हो, मौका मिल्यो भने म त्यसमा पनि एड्रेस गर्छु। फ्युचर सेमिनार मानव जातिको फ्युचर सुनिश्चित हुनुपर्दछ, धरतीको सुनिश्चितता हुनुपर्दछ, धरतीको फ्युचर सुनिश्चित हुनुपर्दछ, फुड सोभरेन्टी सेक्युरिटी, हेल्थ सेक्युरिटी, अनि मात्रै अरूका कुरा, तपाईँ बाँच्नु हो भने न अरू कुरा, त्यस कारण बाँच्ने कुराको भविष्यको सुरक्षाको ग्यारेन्टी पहिलो कुरा, धरतीको ग्यारेन्टी, वातावरणको ग्यारेन्टी, फुड सेक्युरिटी, हेल्थ सेक्युरिटी, यी चिजहरू भयो भने अरू सबै चिजहरू गर्न सक्छ। आजको विज्ञान प्रविधिले जुन चिजहरू दिएको छ तिनीहरूको प्राप्ति र प्रयोग हामी गर्न सक्छौँ। त्यसर्थ म अहिले धेरै समय नहुँ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हामी यहाँ आमन्त्रण गर्नुभयो, तपाईँहरूका सम्पूर्ण नेपालभरिका लायन्सहरू फलन पुन, अर्गनाइजेसनहरू फलन पुन, र तपाईँहरूको यो डिस्ट्रिक्ट कुन डिस्ट्रिक्ट भन्छ, यो डिस्ट्रिक्ट ए के डिस्ट्रिक्ट के, यो डिस्ट्रिक्ट के फलोस् फुलोस्, आफ्नो कामहरूमा सफलता प्राप्त गरोस्। मैले अहिले बत्ती बालेर उद्घाटन गर्दै गर्दा पनि भने लायन्स फलोस् फुलोस्, डिस्ट्रिक्ट के फलोस् फुलोस्, सरकारको साथ सधैँ हुने छ तपाईँहरूसँग। यो फेरि म यसरी गर्न चाहन्छु, जहिले तपाईँहरूलाई आवश्यकता पर्छ रिमेम्बर मी, मलाई सम्पूर्ण मलाई यहाँ बोलाउनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। र मलाई लाग्छ यति भनेपछि हामी यहाँहरूसँग बिदा पनि हुनसक्छ, सबैसँग बिदा पनि हुन्छ।